कोभिड-19 कोरोनाबाट यो विश्वमा कोही एकजनाको पनि मृत्यु भएको छैन। मृत्यु भएको छ त यसको डर र त्रासले भएको छ। मृत्यु भएको छ त यसमा प्रयोग गरिएको चाहिँ दबाईहरू चाहिँ को कारणले मृत्यु भएको छ। मृत्यु भएको छ त यो चाहिँ ज्यानमारा मास्क लगाएको कारणले मृत्यु भएको छ। मृत्यु भएको छ त यो ज्यानमारा चाहिँ सेनिटाइजर चाहिँ प्रयोगको कारणले चाहिँ मृत्यु भएको छ। मृत्यु भएको छ त यो ज्यानमारा भ्याक्सिनको कारणले मृत्यु भएको छ। मृत्यु भएको छ त यो चाहिँ राज्यले मचाएको आतंक, राज्यका चाहिँ विङ्सहरूले मचाएको आतंकले घरभित्र थुनेर चाहिँ हामीलाई न्याकेर चाहिँ हत्या गरिएको कारणले मृत्यु भएको छ। अरू कोरोनाबाट चाहिँ न कसैको मृत्यु हुन्छ न हुनेवाला छ, न कोरोना भन्ने चाहिँ कुनै चाहिँ विराम हो। यो एउटा आतंकवाद हो। यो 30-40 वर्ष अगाडिबाट चाहिँ सुनियोजित षड्यन्त्र हो। नमस्ते दाजुभाइ दिदीबहिनीहरू। अब यहाँ विशेष कुरा आज मैले फोकस गर्न खोजिराखेका कुरा के हो भने त्यो भ्याक्सिनको बारेमा। भ्याक्सिनको बारेमा के गरौँ भनेर चाहिँ सोधिराखेका हुन्छन्। अब त्यहाँ आधा घन्टा 40 मिनट 1 घन्टासम्म चाहिँ उहाँहरूलाई चाहिँ यो विषयमा चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्छ। अब भ्याक्सिन लगाउने भनेकै मान्छे मार्नको लागि हो, अरू त यसको केही पनि प्रयोजन छैन। अनि भ्याक्सिन लगाउने कि नलगाउने भनेर सोध्ने त अनवरत रूपमा हामी चाहिँ लागिरहेका छौँ। यो कोरोना आतंक हो, यो फ्रड हो, यो फेक हो, यो मान्छे मार्ने खेल हो। यो 30-40 वर्ष अगाडिदेखि चाहिँ सुनियोजित एउटा षड्यन्त्र हो। यसका चाहिँ अब 15, 20, 30, 40 वर्षसम्मका रेकर्डहरू, यसमा लेखिएका किताबहरू, अनि यिनीहरूले चाहिँ गरेका चाहिँ भाषणहरू, मिटिङहरू, इभेन चाहिँ अब यो कोरोना चाहिँ अब चाहिँ टेस्ट किट, अब चाहिँ कोरोना चाहिँ आयो चाहिँ 2019 को लास्टमा। अब टेस्ट किटको अब डिस्ट्रिब्युसन चाहिँ 2017 चाहिँ नै भइसकेको छ, विश्वभरि चाहिँ डिस्ट्रिब्युसन भइसकेको छ। अब ती कुराहरू त सबै बजारमा आइसके। अब त्यस पछाडि यसको पेटेन्ट 2015 मा नै यसको ठेक्का लगिसकेको छ कि अब यो भ्याक्सिनहरू चाहिँ लगाउने, भ्याक्सिनहरूको चाहिँ अब ठेक्का लिने। अब यी सम्पूर्ण कोरोना आतंकका खेलहरू त अब चाहिँ यसको चाहिँ पहिल्यैबाट चाहिँ अब ती प्रमाणहरू जम्मै बाहिर आइसक्यो भनेपछि अब यसको बारेमा त अब चाहिँ हामीले केही बुझिराख्नुपर्ने भन्ने छैन। अब यसबाट कसरी बच्ने र यसको विरुद्धमा कसरी चाहिँ हामी लड्ने, अब त्यो योजना बनाउने बाहेक अरू कुराहरू केही पनि छैन। अन्यथा यिनीहरूले मार्ने हुन्, त्यसमा कुनै चाहिँ अब चाहिँ शङ्का पनि छैन। उनीहरूले त्यही रफ्तारमा यो काम गर्न खोजिराखेका छन्। तर चाहिँ विश्व मानचित्रमा यो सिनारियो भने कम्प्लिट चाहिँ नेपालमा भइरहेको जस्तो छैन। कम्प्लिट यसको चाहिँ उल्टो छ, अपोजिट छ। उहाँको चाहिँ 90% चाहिँ पपुलेसन यसको विरुद्धमा उठिरहेको छ। सिर्फ गभर्मेन्टका चाहिँ अब चाहिँ हेड अफ द स्टेटहरूले मात्र चाहिँ यहाँ जबरजस्ती गर्दाखेरि मात्र उनीहरू थुनिरहेका छन्। नत्र भने नागरिकहरूले त्यहाँ जितिसके। विश्वका सयौँ देशहरूमा चाहिँ सयौँ मुलुकहरूमा, सयौँ चाहिँ राष्ट्रहरूमा यो कोरोना आतंकको विरुद्धमा चाहिँ अब थुप्रो चाहिँ कोर्टमा चाहिँ केसहरू चलिरहेका छन्। अब यसमा चाहिँ प्रमुखमा चाहिँ WHO, बिल गेट्स लगायत इलाइट ग्रुपहरू जसले चाहिँ यो कोरोना आतंक मचाइरहेका छन्। अब डाक्टर फौसी भन्ने चाहिँ जुन छ चाहिँ एन्थोनी फौसी भन्ने चाहिँ यिनीको नाउँमा त्यहाँ विभिन्न ठाउँमा चाहिँ विभिन्न मुलुकहरूमा चाहिँ मुद्दाहरू चलिरहेका छन्, कोर्टमा केसहरू चलिरहेका छन्। तर हाम्रो यहाँ चाहिँ देशमा भने त्यो छैन। हाम्रो देशमा चाहिँ अब यो कोरोना चाहिँ हो, अब भ्याक्सिन लगाउनुपर्छ, कोरोना टेस्ट गर्नुपर्छ, अब यही कुराहरूको मात्रै चाहिँ धन्दा चलिरहेको छ। अनि राज्यले आतंक मचाएर हाम्रो हत्या गरिरहेको छ। खाना लाउन नदिएर चाहिँ सासै फेर्न नदिएर घरभित्र थुनेर हाम्रो हत्या गरिरहेको छ। अनि त्यस पछाडि चाहिँ विभिन्न औषधिहरू, प्रतिबन्धित औषधिहरू चाहिँ त्यहाँ चाहिँ प्रयोग गराएर चाहिँ कोरोनाको चाहिँ बिरामीहरू भन्दै चाहिँ त्यहाँ चाहिँ हत्या गरिरहेको छ। अब जबरजस्ती भ्याक्सिन कोचेर त्यहाँ हत्या गरिरहेको छ। अब भ्याक्सिन लगाएर चाहिँ यहाँ मान्छेको मृत्यु भइरहेको छ, देखिराख्नु भएको छ। अब चाहिँ पहिलो डोज, दोस्रो डोज लगाइसकेकाहरूलाई पनि कोरोना पोजिटिभ आइरहेको छ। फेरि तपाईँहरू सोध्नुहुन्छ कि चाहिँ भ्याक्सिन लगाउँ कि नलगाउँ। भ्याक्सिनको काम हामीलाई मार्ने हो, अब लगाउने नलगाउने तपाईँहरूको इच्छा हो। कोही पनि तपाईँका हाम्रा दाजुभाइ हुन्, हाम्रा दिदीबहिनी हुन्, हाम्रा आमा बुवा हुन्, हाम्रा पढे लेखेका छोराछोरी हुन्, जसले पनि हामीलाई चाहिँ भ्याक्सिन लगाउन प्रेरित गर्छन्, भ्याक्सिन लगाउनुपर्छ भन्छन्, उहाँहरूले हाम्रो चाहिँ हत्या गर्न खोज्ने बाहेक अरू कुनै पनि क्रियाकलाप जानेर हो या नजानेर यही बाहेक अरू केही पनि गरिरहेको छैनन्।
अब भ्याक्सिन लगाएर चाहिँ अमेरिका जस्तो चाहिँ राज्यमा, अमेरिका जस्तो मुलुकमा भ्याक्सिन लगाएर अहिले चाहिँ कति 4-5 हजार चाहिँ मान्छेहरूको मृत्यु भइसकेको खबर आइरहेको छ। दैनिक 30 जनाको चाहिँ मृत्यु भइरहेको छ जो भ्याक्सिन लगाएको कारणले, भ्याक्सिनले गर्दाखेरि मृत्यु भइरहेको छ। अब यही हाम्रो चाहिँ छिमेकी मुलुक चाहिँ इन्डियाको कुरा गर्नुहुन्छ भनेपछि मध्य प्रदेशमा अप्रिलको महिनामा मात्र 42 जना पुलिसकर्मीहरूको चाहिँ हत्या भयो भ्याक्सिन लगाएर, भ्याक्सिनको कारणले। अब हजारौँ चाहिँ त्यहाँ डाक्टर नर्सहरूको चाहिँ हत्या भइसक्यो अहिलेसम्म चाहिँ यो कोरोना आतङ्कको कारणले हैन। त्यसमा विभिन्न चाहिँ यिनीहरूका प्रोटेक्टिभ मेजर्सहरू चाहिँ सबैभन्दा बढी पुलिसकर्मी र चाहिँ यो चाहिँ डाक्टर नर्सहरूको चाहिँ हत्या किन भइरहेको छ भन्दाखेरि उनीहरूले सबभन्दा बढी चाहिँ मास्कको प्रयोग गर्छन्। पुलिसहरूले चाहिँ सम्पूर्ण चाहिँ शरीरलाई चाहिँ कभर गरेका हुन्छन्, तल बुट लगाएका हुन्छन्, रहेको मुख र चाहिँ हातमा समेत पन्जा लगाएर मास्क लगाएर उहाँहरूले चाहिँ आफ्नो चाहिँ शरीरलाई चाहिँ घात गर्ने, शरीरलाई चाहिँ सबैभन्दा ठुलो चाहिँ अब समस्या चाहिँ बनाउने त्यस्तो खालको चाहिँ ज्यानमा र बाँसको चाहिँ प्रयोग गरिराखेका हुन्छन्। सबभन्दा बढी उहाँहरूलाई सबैभन्दा बढी तनाव छ, त्यही भएर उहाँहरूको हत्या भइरहेको छ। उहाँहरूलाई नै सबैभन्दा बढी गिनीपिग बनाइएको छ। कोरोनाको टेस्ट सबभन्दा पहिला उनीहरूले चाहिँ लाई नै गराइन्थ्यो। त्यहाँ पहिला गर्नुको कारण त अब चाहिँ त्यहाँ चाहिँ अब इन्सुरेन्सका पनि चाहिँ खेलहरू थिए। अब अहिले आएर चाहिँ भ्याक्सिन चाहिँ लगाउने काम चाहिँ अनवरत रूपमा चलिरहेको छ। अब अस्ति डाक्टर के अग्रवाल भन्ने इन्डियाको चाहिँ वरिष्ठ एउटा चिकित्सक, उहाँले कोरोना आतङ्कको विरुद्धमा चाहिँ अलिकति नथाहा पाउने किसिमले चाहिँ उहाँले चाहिँ अभियान चलाइराख्नु भएको थियो। कोरोनासँग डराउनु पर्दैन, यो सामान्य चाहिँ रुगाखोकी हो भनेर चाहिँ चलाइराख्नु भएको थियो। र भ्याक्सिन भनेको पनि यो सामान्य कुरा हो, यसले हामीलाई फाइदा गर्छ भनेर उहाँले भ्याक्सिन लगाएर देखाउनु भयो पब्लिकलाई। ओके, पब्लिकलाई चाहिँ अब इन्स्पायर गर्नको लागि भ्याक्सिनबाट डराउनु पर्दैन भनेर फर्स्ट डोज लगाउनु भयो, सेकेन्ड डोज लगाउनु भयो। सेकेन्ड डोज लगाएको चाहिँ 10-15 दिनमै चाहिँ फेरि चाहिँ कोरोना टेस्ट गर्दाखेरि पोजिटिभ आइहाल्यो। त्यसको चाहिँ अब चाहिँ त्यसको चाहिँ केही दिनमै उनी चाहिँ लगत्तै चाहिँ एकदमै गाह्रो हुँदै गयो। त्यो गाह्रो हुँदै गइसकेपछि उहाँको मृत्यु भयो। सिर्फ कोरोना एन्टी कोरोना भ्याक्सिन लगाएको कारणले उहाँको हत्या भयो। त भनेपछि अन्त फेरि सोधिराख्नु भएको छ अनि लगाउँ कि नलगाउँ भनेर। अब यो भ्याक्सिनको काम के हो? यो भ्याक्सिन मात्र हैन, यो त स्पेशल भ्याक्सिन हो। यहाँ त धेरै चाहिँ खेलहरू छन्, यसमा धेरै चाहिँ प्लानिङहरू छन्, धेरै षड्यन्त्रहरू छन्, धेरै किसिमको चाहिँ यहाँ चाहिँ टेक्नोलोजीको प्रयोग गरिएको छ। यहाँभन्दा अगाडिका भ्याक्सिनहरू, यहाँभन्दा अगाडिका सम्पूर्ण चाहिँ दवाईहरूले पनि हाम्रो स्वास्थ्यलाई प्रतिकूल असर गर्ने बाहेकहरू केही पनि छैन। अब भ्याक्सिनभित्र चाहिँ के चिज हालिएको हुन्छ? सबैभन्दा पहिलो काम भ्याक्सिनले के गर्छ त भन्दा हामीलाई धर्मबाट विस्थापित गराउँछ। हिन्दू र मुस्लिमहरूलाई त यसले चाहिँ सबैभन्दा पहिला धर्मबाट विस्थापित गराउँछ। उनीहरूले त यो भ्याक्सिनको प्रयोग गर्नै हुँदैन। कुनै पनि हिन्दू र मुस्लिमले यो भ्याक्सिन चाहिँ प्रयोग गर्नासाथ उनीहरू चाहिँ धर्मबाट विस्थापित हुँदै धर्म विरोधी हुन्छन्। कसरी हुन्छन् त हिन्दूहरू भन्दाखेरि यसमा चाहिँ गाईको रगत हालिएको हुन्छ। ओके, गाईलाई पनि कसरी चाहिँ यिनीहरूले हत्या गर्छन्, एउटा ब्याउने गाईलाई चाहिँ मार्छन् र त्यहाँबाट त्यो बच्चालाई निकालेर चाहिँ त्यसको चाहिँ घाँटी रेट्छन् र त्यसको रगत चाहिँ यो भ्याक्सिनमा चाहिँ प्रयोग गरिएको हुन्छ। अब त्यो जसको चाहिँ पिसाब, युरिन, गोमूत्र प्रयोग गरेर हामी शुद्ध हुन्छौँ, अब त्यो गाई माताको रगत यसमा हालिएको हुन्छ भनेपछि हामी धर्मबाट विस्थापित। ओके, पहिलो काम। अब त्यस पछाडि यसमा सुँगुरको रगत हालिएको हुन्छ अनि त्यो मुस्लिम चाहिँ कम्युनिटीलाई त्यहाँबाट धर्मबाट विस्थापित गरिन्छ। पहिलो काम भनेको त इन्जेक्सन लाउन साथै हामीलाई त्यसरी चाहिँ यिनीहरूले विस्थापित गर्छन् धर्मबाट। अब त्यस पछाडि अरू के चिजको प्रयोग भएको हुन्छ त यसमा चाहिँ? ल म चाहिँ यहाँ चाहिँ हेरेर भन्छु यसमा। अब यी कुराहरू त सबै तपाईँहरूले मभन्दा बढी चाहिँ पढे लेखेका मान्छेहरू हुन्छ, नेट 24 घण्टा चलाइराख्नु भएको हुन्छ। अब यी कुराहरू चाहिँ पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, त्यहाँ नेटमा हेर्नु पर्यो, आफ्नो विवेक प्रयोग गर्नु पर्यो। यहाँ हुन त यहाँ रिपिटेडली 24 आवर्सै यही कुराहरू चाहिँ कोरोना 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 छ, कोरोनालाई मार्छ, अनि कोरोनाको लागि दबाई यस्ता खानुपर्छ, कोरोनाको लागि भ्याक्सिन लगाउनुपर्छ, कोरोनाको लागि मास्क लगाउनुपर्छ, जे कुरा रिपिटेडली चाहिँ आइरहेको छ त्यही कुरा मात्रै हामीले गर्ने हो। हाम्रो विवेक त्यहाँ प्रयोग हुन सक्दैन। तर यसको बावजुद पनि हामी जाग्नु पर्यो। हामी मूर्छित अवस्थामा छौँ, हाम्रो मानसिकतालाई कब्जा गरेर राखेका छन् यिनीहरू आतङ्कवादीहरूले।
अनि हामीले चाहिँ नजागेर अब यसको विरुद्धमा नलडेर प्रतिकार नगरेर आफ्ना नानीहरू हाम्रा चाहिँ बालबालिकाहरूलाई चाहिँ यिनीहरूले भ्याक्सिन लगाउने प्रोग्राम चलाइरहेका छन् हिजोबाट भन्ने सुनेको छु। अब सम्पूर्ण चाहिँ हाम्रा चाहिँ बालबालिकाहरूको चाहिँ यिनीहरूले हत्या गर्छन् अनि यसको चाहिँ तुरुन्त असर पनि पर्न सक्छ। जो कमजोर छन् तुरुन्त असर परेर लगाउन साथ पनि मृत्यु भइरहेको छ। होइन भने 2 महिना 3 महिना 4 महिनापछि यसको असर चाहिँ देखिँदै जान्छ र 3 4 5 वर्षभित्र यसले चाहिँ मान्छेको मृत्यु गराउँदछ है। अब यस पछाडि यहाँ भाइरसको बारेमा के भनिएको छ भने अरबौं खरबौं भाइरसहरूले हामी घेरिएका हुन्छौँ र हाम्रो यो धरतीमा अवतरण हुनुभन्दा अगाडि नै भाइरसहरूको चाहिँ एक्जिस्टेन्स थियो, अस्तित्वमा थिए उनीहरू नै थिए चाहिँ यहाँ चाहिँ भाइरस त भने हामी त उत्पत्ति हुनासाथै उनीहरूले सिधै हाल्नुपर्ने हो नि त। यो कुरामा चाहिँ यहाँ प्रश्न चिन्ह खडा गरिएको छ, आश्चर्य चाहिँ मानिएको छ होइन। कीटाणुशास्त्रका अनुसार चाहिँ भाइरसले चाहिँ र ब्याक्टेरियाहरूको शरीरमा त उपस्थित हुन्छ, भाइरस र ब्याक्टेरियाहरू नै शरीरमा छन्, तर तिनीहरूले कसैलाई पनि रोग चाहिँ उत्पादन गर्न सक्दैन भन्ने कुरा आधुनिक चिकित्सा विज्ञानका डाक्टरहरूलाई यो कुराको चाहिँ जानकारी नभएको कुरा महसुस हुन्छ भन्ने कुरा यसमा चाहिँ उल्लेख गरिएको छ। कीटाणुशास्त्रका विशेषज्ञ अमेरिकन डाक्टर रोबर्ट लिङ्कन वाटकिन्सद्वारा प्रकाशित पुस्तक डायग्नोसिस बाई मिन्स अफ द ब्लडमा कीटाणुले रोग नै जन्माउन सक्दैन, बरु रोगी शरीरमा कीटाणुहरू जन्मिने गर्दछन् भनी आजभन्दा 100औं वर्ष अगाडि उल्लेख गरिसक्नु भएको थियो। अनि अमेरिकन डाक्टर जन फ्रसरले सन् 1919 आजभन्दा 100 वर्ष अगाडि नै अमेरिकामा प्रकाशन हुने पत्रिका फिजिकल कल्चरमा प्रकाशित एक लेखमा टोरन्टोमा गरिएका थुप्रै प्रयोगहरूको बारेमा वर्णन गरेका थिए। 3 वर्षसम्म चलेको यस अध्ययनमा कीटाणु मानव शरीरमा घातक छ कि छैन भन्ने चाहिँ अध्ययन भएको रहेछ। कीटाणु कहिले पैदा हुन्छ, यी प्रश्नहरूको जवाबमा रोग लागिसकेपछि मात्र शरीरमा भेटिन्छ भन्ने कुरा साबित भएको रहेछ। कीटाणुले गर्दा रोग हुने होइन कि रोग लागिसकेपछि मात्र कीटाणुहरू त्यहाँ देखिने हुन् भन्ने कुरा त अब यो त आश्चर्यचकित कुरा भयो नि त। तसर्थ कीटाणुहरूको कारण रोग हुने होइन कि रोगको कारण कीटाणु पैदा हुने हुन्। सन् 1914 मा एउटा डाक्टरले भ्यागुते रोग डिप्थेरियाको 50,000 कीटाणु पानीमा हालेर पुरै कीटाणु पिइदिएछ। कीटाणुले कुनै रोग पैदा गर्न सक्छ कि सक्दैन भनेर उले चाहिँ आफूले चाहिँ टेस्ट गरेर हेर्न खोजेको। यत्रो कीटाणु एकैचोटि पिउँदाखेरि सबैको होस हवास बन्द भएको थियो र उनको मृत्यु हुन्छ कि भनेर डराएका थिए। धेरैले यस्तो ज्यान जाने चाहिँ खेल नखेल्न भनेर उहाँलाई अनुरोध पनि गरेका थिए, तर उनलाई 50,000 कीटाणु एकैचोटि जिउँदै पिउँदा पनि मर्नु त कहाँ भ्यागुते रोगको कुनै लक्षण समेत देखा परेन। अर्कोपल्ट भ्यागुते रोगको लाखौं कीटाणु एउटा मानिसको जिब्रोको तल र नाकको भित्र हाल्दा पनि रोगको कुनै लक्षण देखा परेन, किनभने चाहिँ जिब्रोको तल र नाकको तल हाल्दिएपछि यसले चाहिँ संक्रमण गर्छ, त्यहीँबाट गर्छ भन्ने कुराको मान्यता हो नि त। तर चाहिँ यसरी हाल्दा पनि रोगको कुनै लक्षणै देखा परेन। त्यो मान्छेलाई चाहिँ यो कुराको जानकारी थिएन, उसको नाकमा र चाहिँ जिब्रोको तल हालेको थाहा नदिएर हालिदिँदाखेरि पनि त्यसको कुनै रोगको लक्षणहरू देखा परेन। यसरी अरू अनेकौं रोगका कीटाणुको प्रयोग गरियो। निमोनियाको करोडौं कीटाणुहरू खानेकुरामा पानीमा मिलाएर खुवाइयो, तर कीटाणुलाई रोग पैदा गर्न उत्साहित गर्दा पनि रोगबाट मृत्यु हुन त परै जाओस्, रोगको कुनै लक्षण समेत देखा परेन। अर्को प्रयोगमा मियादी ज्वरोको लाखौं कीटाणुहरू पानीमा दुधमा मिलाएर जिउँदै निल्दाखेरि कीटाणु मरिहाल्छन् कि भनेर ख्याल गरेर उनीहरूलाई खुवाइएको थियो, तर कीटाणु खानेलाई कीटाणुबारे जानकारी चाहिँ दिइएको थिएन। यस्तै मेनिन्जाइटिसको करोडौं कीटाणुहरूको अनेक प्रयोग भए। नाकको झिल्लीमा धेरै अनुकूल हुन्छ भनेर नाकमा हालेर हेर्ने काम भयो। यी सबै प्रयोगमा कैयौं दिन प्रतीक्षा गर्दा पनि रोगको कुनै नामो निशान नै देखिएन। सन् 1914 देखि 1918 सम्म यस्ता किसिमका 150 प्रयोगहरू चाहिँ गरिएका थिए, तर रिजल्टमा त कतै पनि भाइरस र ब्याक्टेरियाले रोगको कुनै पनि लक्षण देखा परेन। यस्ता प्रयोगहरू दुनियाभरमा धेरै ठाउँमा भए, ती सबैको जानकारी गराउन सकिन्छ, तर कीटाणुको कारणले रोग हुन्छ भन्ने सिद्धान्त 100% झुटो साबित गर्न यी माथि उल्लेखित तथ्याङ्कहरू नै पर्याप्त छन् भन्ने कुराहरू चाहिँ। दवाईको काम दबाएर राख्ने हो। यो चक्र बिरामीको प्राणको अन्तिम दबाई नगरेसम्म चलिराख्छ। अन्तिम दबाई भनेको दबाउने विधाई, प्राणको अन्तिम दबाई भनेको अन्तिम प्राणलाई नै दबाएर नसिद्ध्यासम्म यो क्रम चलि नै राख्ने छ भन्ने कुरा छ।
यसमा यदि यस्तै किसिमले दबाईको चक्करमा फँसिरह्यौँ भने दुर्बलता, निराशा वा अकाल मृत्यु बाहेक अरू केही प्राप्त हुन सक्दैन। स्वास्थ्य दबाईबाट मिल्ने भए कोही पनि डाक्टर, केमिस्ट या उनका परिवारका सदस्यहरू कहिले बिरामी हुने थिएनन्। यदि स्वास्थ्य किनेर मिल्ने भए संसारमा धनवान व्यक्ति कहिले रोगी हुने थिएनन्। स्वस्थ शरीर इन्जेक्सन, यन्त्र, अस्पतालका विशाल भवन या डाक्टरको डिग्रीबाट मिल्दैन, परन्तु स्वास्थ्यको नियम पालन गर्ने र संयमको जीवन जिउनाले मात्र मिल्ने गर्दछ। त्यसो हुने भए त शक्तिशाली राष्ट्र अमेरिका, जसले संसारमाथि कब्जा जमाएको छ, संसारका उत्कृष्ट डाक्टर, अस्पताल, औषधिको साथै सम्पूर्ण सुख सुविधा, धन दौलत पनि अमेरिकामै छ। उनीहरू सदैव तन्दुरुस्त र निरोगी हुनुपर्ने होइन र? तर त्यहाँ वार्षिक करिब 6,60,000 भन्दा बढी मानिसहरूको मृत्युको रोगबाट मात्र हुने गर्दछ। 6,60,000 भन्दा बढी मानिसहरूको मृत्यु मुटुको रोगबाट मात्रै हुन्छ अमेरिका जस्तो चाहिँ मुलुकमा। वार्षिक 6 लाख मानिसहरूको मृत्यु क्यान्सर रोगबाट हुने गर्दछ। अनि मुटु र क्यान्सर रोगबाट अमेरिका जस्तो चाहिँ राष्ट्रमा मृत्यु हुन पाइन्छ त, जहाँ संसारको सबैभन्दा चाहिँ राम्रा हस्पिटल छन्, सम्पूर्ण चाहिँ दवाईहरू पनि उनीहरूकै हुन्। संसारभरि जहाँ जति पनि ठाउँमा चाहिँ वितरण भए तापनि सबै मालिकै उनीहरू नै हुन्। अब त्यसबाट संसारका टप चाहिँ डक्टरहरू पनि अमेरिकामै छन्, तर त्यहाँ 6,60,000 भन्दा बढी मान्छेहरूको मृत्यु मुटुको रोगबाट मात्र हुन्छ। 6 लाख भन्दा बढी मान्छेहरूको मृत्यु क्यान्सर रोगबाट हुन्छ। त्योभन्दा पनि अचम्मको कुरा के छ भनेपछि हजुरको 4,40,000 मानिसको मृत्यु त दवाई र अस्पतालको कारणले मात्र हुने गर्दछ, जसको निमित्त अमेरिकाका कानुनविदहरू अस्पताल र दवाईबाट हुने मानव हत्याको विरुद्ध सदनबाट कडा कानुन पास गराउन कैयौं वर्षदेखि सङ्घर्षरत छन्। अब दवाईहरूको व्यर्थता सम्बन्धमा विभिन्न अध्ययनको निष्कर्ष के कस्ता छन् त्यस विषयमा केही भनाइ वा भोगाई यस्ता छन्। ईसापूर्व 460 देखि 375 औषधि विज्ञानको पिताको रूपमा सम्मानित महान ग्रीक डाक्टर रहेछन् हिप्पोक्रेट्स। यदि तपाईँ आफै आफ्नो डाक्टर हुनुहुन्न भने तपाईँ एक मूर्ख हुनुहुन्छ। हामी त आफ्नो डाक्टर आफै हुने हो, अनि हाम्रो आफ्नो जीवन चाहिँ अरूको हातमा सुम्पिने हो त भनेपछि यदि तपाईँ आफ्नो डाक्टर आफै हुनुहुन्न भने तपाईँ एउटा मूर्ख हो भनेर आजभन्दा 2300-2400 वर्ष अगाडि यो वेस्टर्न मेडिसिनको जुन चाहिँ जन्मदाता हुन्, फादर अफ वेस्टर्न मेडिसिन भनेर भन्छ उहाँलाई, भनेपछि उहाँले नै त्यस्तो कुरा भन्नुभएको रहेछ। प्रोफेसर डाक्टर एलोन्जो क्लार्क भन्ने एमडी गरेका चाहिँ डाक्टर रहेछन्। उहाँ चाहिँ 1807 मा जन्मिनु भएको रहेछ। 1887 मा उहाँको मृत्यु भएको रहेछ। अनि उहाँले चाहिँ के भन्नुभएको रहेछ भने उहाँ प्रोफेसर हो, एकदमै चाहिँ अब प्रख्यात चाहिँ प्रोफेसर हुनुहुन्छ, उहाँ मेडिकल डाक्टर हुनुहुन्छ, एमडी गरेको अमेरिकामा। त्यो पनि सबै औषधि विष हुन्। औषधिको एउटा सानो मात्राले पनि हाम्रो जीवनी शक्तिलाई ह्रास गर्दछ, हाम्रो इम्युनिटी पावरलाई चाहिँ ध्वस्त बनाइदिन्छ। भनेपछि कति खतरनाक कुराहरू रहेछ त यो औषधिले चाहिँ गर्ने चाहिँ हामीलाई। अब त्यस पछाडि डाक्टर ओलिभर होम्स, उहाँ पनि एमडी गरेकै डाक्टर हो। उहाँ चाहिँ 1894 मा उहाँको मृत्यु भइसकेको छ भने उहाँ अमेरिकन फिजिसियन हुनुहुन्छ। यदि समस्त औषधिहरूलाई समुद्रमा फालिदियो भने त्यो मानवताको लागि लाभकारी होला, तर बिचारा समुद्री जीव माछाको लागि अवश्य विनाशकारी हुन्छ। दवाई प्रारम्भमा जति लाभकारी किन देखियोस् त्यसको अन्तिम परिणाम हानिकारक नै हुन्छ। यो सम्पूर्ण यही मोडर्न मेडिकल साइन्सका चाहिँ अब चाहिँ डाक्टरहरू हुन्। आजभन्दा 100-150 वर्ष अगाडिदेखि यस्ता कुराहरू उहाँले चाहिँ प्रकाशमा ल्याउनु भएको रहेछ। डाक्टर आरटी ट्रायल भन्ने उहाँ पनि एमडी गरेकै डाक्टर हो। 1877 मा उहाँको मृत्यु भइसकेको थियो। चाहे मलाई संसारमा रोग निको पार्नको लागि अन्य कुनै साधन उपलब्ध नहुन सक्ला, फेरि पनि म आफ्नो हातले औषधि दिनबाट आफूलाई बचाइराख्ने छु, किनभने कसैको भलाइ गर्न नसके पनि यस्तो हानिकारक औषधि सेवन गराएर कसैको नोक्सान गराउनबाट आफूलाई अवश्य रोक्नेछु। ल हेर्नुहोस् त कस्तो खतरनाक कुरा गर्नुभयो। यो औषधि भनेको विष हो। मलाई बरु अरू कुनै पनि चाहिँ त्यस्तो चाहिँ उपायहरू नमिल्ला औषधि उपचार गर्नको लागि, तर यस्तो खतरनाक विष आफ्नो हातबाट अरूलाई दिएर चाहिँ मान्छेको चाहिँ स्वास्थ्यलाई प्रतिकूल गर्ने, मान्छेको हत्या गर्ने काममा चाहिँ म चाहिँ लाग्नबाट आफूलाई बचाइरहेको छु भनेर चाहिँ आजभन्दा चाहिँ 150 वर्ष अगाडि यस्ता विख्यात डाक्टरहरूले चाहिँ भनिरहेका छन्। मेडिकल डाक्टर, यही मोडर्न मेडिकल साइन्सका डाक्टरहरूले। सर विलियम अस्लर भन्ने उहाँ पनि एमडी गरेकै चाहिँ लन्डनको चाहिँ अक्सफोर्ड युनिभर्सिटीको चाहिँ प्रोफेसर रहेछन्। 1919 उहाँको मृत्यु भइसकेको थियो। भनेपछि के भन्नुभएको छ, सबैभन्दा ठुलो डाक्टर त्यही हो जो औषधिको निरर्थकतालाई बुझ्न सक्छ।
औषधि भनेको चाहिँ हाम्रो लागि हानिकारक कुरा हो, त्यसको चाहिँ हाम्रो जीवनमा कुनै पनि चाहिँ अर्थ छैन भन्ने कुरा जसले बुझ्न सक्छ त्यो मात्रै सही डाक्टर हो भनेर उहाँले भन्नुभएको छ 140-50 वर्ष अगाडि। अर्को डाक्टर हुनुहुन्छ हेनरी लिन्डहाल भन्ने चाहिँ, उहाँ चाहिँ विश्वविख्यात डाक्टर हो अनि उहाँको मृत्यु 1924 मा आजभन्दा 100 वर्ष अगाडि नै भइसकेको छ करिब। उहाँ पनि अमेरिकाकै चाहिँ विख्यात डाक्टर हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ, मनुष्यको जानकारीमा जति पनि तीव्र विष छन् ती सबै एलोपेथिक औषधिहरूमा पाइन्छन्। ल सुन्नुहोस्, हाम्रो जानकारीमा जति पनि तीव्र विषहरू छन् त्यो सबै एलोपेथिक औषधिहरूमा पाइन्छन् भनेर उहाँले भन्नु भइराखेको छ, मैले भनेको त होइन नि। अब डाक्टर लक्ष्मीनारायण चौधरी भन्ने रिटायर सिभिल सर्जन रहेछन् जबलपुर मध्य प्रदेश भारतको। उहाँले के भन्नुभएको छ, दवाईले धेरै ठुलो लाभ हुन्छ भन्ने सोचेर मैले चिकित्सकको जीवन सुरु गरेँ, तर दवाईहरूले ठुलो हानि पुर्याउँछ यो मेरो जीवनको अनुभवको निष्कर्ष हो। मैले मामुली दवाईदेखि लिएर महँगो दवाई समेत प्रयोग गरेर हेरिसकेको छु। यिनीहरू बेकार मात्र होइनन्, एकदमै स्वास्थ्यको लागि हानिकारक र नोक्सानदेह पनि छन्। वास्तवमा डाक्टरको कर्तव्य भनेको मानिसलाई बिरामी हुनबाट बचाउनुको साथै स्वस्थ रहनुको लागि मार्गदर्शन गर्नु हो भनेर उहाँले भन्नुभएको छ। अब आयो चाहिँ अन्तिममा चाहिँ महात्मा गान्धीको भनाइ। महात्मा गान्धीले के भन्नुभएको छ, उहाँको मृत्यु 1948 मै भइसकेको छ। शरीरमा अनेक दवाई ठोसेर मनुष्य आफ्नो जिन्दगी घटाउँछ, यति मात्र होइन आफ्नो मनमा अधिकार पनि गुमाएर बस्छ। यसबाट उसले आफ्नो मनुष्यत्व पनि गुमाउँछ र शरीरको स्वामी बनिराख्नुको सट्टा उल्टो यसको गुलाम बनिराख्छ भनेर यस्तो कुरा चाहिँ उहाँले चाहिँ भन्नुभएको रहेछ। ल हेर्नुहोस्, यी स्वयं मेडिकल डाक्टरहरू जो एमडी गरेका अमेरिका चाहिँ युके जस्ता चाहिँ अब विश्वलाई कब्जा गरेर बसेका राष्ट्रका चाहिँ विख्यात चाहिँ डाक्टरहरूले यस्ता कुराहरू आजभन्दा 150 वर्ष अगाडिदेखि चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। उहाँहरूले यो एडभोकेसी गर्दै गइराख्नु भएको छ। यो मोडर्न मेडिकल साइन्सको चाहिँ जुन विद्या हो त्यसमा गरिने चाहिँ औषधिको प्रयोगले मान्छेहरूको हत्या गर्ने बाहेक अरू केही काम गर्न सक्दैन भन्ने कुरा उहाँहरूले त्यसबेला उल्लेख गर्नुभएको छ। अब यो मध्य प्रदेशको कुरा हो। अप्रिलको महिनामा मात्रै 20 जना चाहिँ पुलिस कर्मीहरूको चाहिँ हत्या भयो। केले गर्दाखेरि कोरोना आतंकले निम्त्याएको यो भ्याक्सिन, जबरजस्ती भ्याक्सिन लगाउँदाखेरि यहीँ छिमेकी राष्ट्र चाहिँ भारतमा जबसम्म मेरो सास चलिरहेको छ तबसम्म म मानव कल्याणको लागि अनवरत रूपमा चाहिँ लागिराख्नेछु भन्ने यो म तपाईहरुलाई वचनबद्धता गर्न चाहन्छु। भ्याक्सिन लगाउने कि नलगाउने तपाईहरुको इच्छा हो। भ्याक्सिनको प्रयोजन भनेको हाम्रो हत्या गर्ने बाहेक केही पनि हैन। अब यो भ्याक्सिन भित्र अरू थुप्रै चीजहरु त्यहाँ भित्र माइक्रोचिप फिट गरिएको हुन्छ, हामीलाई चाहिँ मोनिटरिङ गर्ने चाहिँ काम गरेको हुन्छ। यी विभिन्न कुराहरु छन्, यसको अध्ययन त तपाईहरुले गर्नु पर्दैन, सबै मैले मात्र गर्ने हो त। पढे लेखेको हुनुहुन्छ, जतिले पनि पढे लेखेका चाहिँ दाजुभाइहरु हुन्छन्, उहाँहरुले अरूलाई पनि सम्झाउनु पर्यो, बुझाउनु पर्यो। यी विश्वभर चाहिँ भइरहेका चाहिँ आन्दोलनका भिडियोहरु लाखौं मान्छेहरु 20-20 लाख चाहिँ जर्मनीमा चाहिँ यसको विरुद्धमा प्रदर्शनमा उत्रिए, ती कुराहरु देखाउनु पर्दैन तपाईहरुले। इन्डियाको एउटा चाहिँ गाउँ छ हरियाणामा, त्यो गाउँमा चाहिँ त्यहाँका चाहिँ बासिन्दाहरूले चाहिँ आफ्नो एरियामा सम्पूर्ण लकडाउन, यो सम्पूर्ण कोरोनाको आतंकबाट चाहिँ सम्पूर्ण चाहिँ गाउँलाई चाहिँ मुक्त गराएर चाहिँ 25 जना चाहिँ युवाहरूलाई चाहिँ त्यहाँ चाहिँ डन्डाहरू लिएर चाहिँ पहरेदार बनाएर राखे। त्यो चाहिँ सर्दा सर्दा अहिले 40-50 वटा चाहिँ गाउँमा चाहिँ त्यो सरिसक्यो र त्यहाँ सम्पूर्ण लकडाउन, यो कोरोना आतंकको कुनै प्रभावै छैन। उनीहरूले नर्मल लाइफ चाहिँ बिताइरहेका छन्। अब त्यसमा चाहिँ अस्ति एउटा डीएसपी चाहिँ फौज लिएर चाहिँ 2-4 वटा चाहिँ गाडी लिएर त्यहाँ गइसकेपछि तुरुन्त चाहिँ गाउँलेहरू आएर त्यहाँ भाटा लट्टीहरू ल्याएर घेरेर तिमीहरूको हड्डी सड्डी धुलाइ गरेर यही जमिनमा गाड्दिन्छौ भनेपछि त्यहाँको तिनीहरूको भागाभागी व्यवस्था भयो। यो यही चाहिँ इन्डियामा भइरहेको कुरा हो। इन्डियामा अहिले चाहिँ डाक्टर विश्वरूप रायको नेतृत्वमा, डाक्टर अमर सिंह आजादको चाहिँ नेतृत्वमा 161 जना मेडिकल डाक्टरहरूले यो कोरोना भनेको झुटो, फेक हो, फर्जी हो, यसको कुनै पनि चाहिँ आधार छैन, यो चाहिँ महामारी हो भनेर उहाँहरूले चाहिँ यो केस चाहिँ दायर गर्नुभएको छ। प्रधानमन्त्रीलाई चाहिँ चिठी लेख्नु भएको छ यही चाहिँ इन्डियामा। अब हाम्रो देशमा हेर्नुहोस्, अब यहाँ त चाहिँ अब चाहिँ भ्याक्सिन लगाऊ, भ्याक्सिन लगाऊ।
आफ्नो बालबच्चाहरूलाई मार्नलाई भ्याक्सिन लगाउने, आफ्नो चाहिँ हत्या गर्नको लागि भ्याक्सिन लगाउने। अब आजको लागि म यतिमै चाहिँ बिदा लिन चाहन्छु तपाईँहरूबाट। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, तपाईँहरूको स्वास्थ्य लाभको चाहिँ शुभकामना छ। अर्को एउटा कुरा फेरि म चाहिँ के चाहिँ तपाईँहरूलाई एस्योर गराउन चाहन्छु भनेपछि कोभिड-19 कोरोनाबाट यो विश्वमा कोही एकजनाको पनि मृत्यु भएको छैन। मृत्यु भएको छ त यसको डर र त्रासले भएको छ, मृत्यु भएको छ त यसमा प्रयोग गरिएको चाहिँ दबाईहरू चाहिँ को कारणले मृत्यु भएको छ, मृत्यु भएको छ त यो चाहिँ ज्यानमारा मास्क लगाएको कारणले मृत्यु भएको छ, मृत्यु भएको छ त यो ज्यानमारा चाहिँ सेनिटाइजर चाहिँ प्रयोगको कारणले चाहिँ मृत्यु भएको छ, मृत्यु भएको छ त यो ज्यानमारा भ्याक्सिनको कारणले मृत्यु भएको छ, मृत्यु भएको छ त यो चाहिँ राज्यले मचाएको आतङ्क, राज्यका चाहिँ विङ्सहरूले मचाएको आतङ्कले घरभित्र थुनेर चाहिँ हामीलाई न्याकेर चाहिँ हत्या गरिएको कारणले मृत्यु भएको छ। अरू कोरोनाबाट चाहिँ न कसैको मृत्यु हुन्छ न हुनेवाला छ, न कोरोना भन्ने चाहिँ कुनै चाहिँ विराम हो। यो एउटा आतङ्कवाद हो, यो 30-40 वर्ष अगाडिबाट चाहिँ सुनियोजित षड्यन्त्र हो भन्दै म हजुरहरूलाई चाहिँ एकदमै सचेत रहन र चाहिँ जागृत अवस्थामा रहन र कति निदाउनुहुन्छ अब चाहिँ जाग्नु पर्यो भनेर चाहिँ आग्रह गर्दै अनुरोध गर्दै बिदा हुन चाहन्छु। सबैलाई नमस्ते।